छत्तिस वर्षपछि मेस्सीको नेतृत्वमा अर्जेन्टिनालाई विश्वकपको उपाधि मेस्सी र मार्टिनोज बने हिरो हैट्रिक ह्याट्रिक ओझेलमा मेस्सीलाई गोल्डेन बल र एम्बापेलाई गोल्डेन बोट आफ्नै नेतृत्वमा सरकार बनाउने काङ्ग्रेसको घोषणा एक अर्कामाथि दबाब बढाउने रणनीतिमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्र के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी पुष्पकमल दाहाल प्रचण्ड र देउबाबीच आइतबार साँझ पनि भेटवार्ता के का के के भयो कुराकानी सम्पूर्ण जानकारी संसदीय बैठक अघावै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेपछि पुष्पकमल दाहाल प्रचण्ड रुष्ट धरानका मेयर हर्कसाम्पाङले मागे माफी नयाँ सरकार बनेपछि समाजवादी केन्द्र बनाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको घोषणा नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दलहरूलाई दिन सात दिनको मात्रै समय दलहरू आत्तिय सत्तारूढ दल, दल गठबन्धन जोगाउन नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री दिनुपर्ने प्रचण्डको अडान नेकपा एमाले प्रतिपक्षमै बस्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई काङ्ग्रेस सांसदीय दलको निर्वाचनको मिति तय गर्न बैठक बस्दै मध्यरातमा धादिङ केन्द्रबिन्दु भएर चार पोइन्ट पाँच रेक्टेलको भूकम्प गयो काठमाडौँमा पनि भूकम्प भूकम्पको धक्का महसुस कहाँ कति क्षति भए त यसबारे सम्पूर्ण जानकारी रेशमलाल चौधरी छुटाउने अध्यादेशमा राष्ट्रपति विद्यादेवी भण्डारीको अलमल यो अध्यादेश पनि खारेजीको प्रक्रियामा केपी शर्मा ओलीले रवि लामी छानेलाई स्वदेश सरकारमा जानेबारे के सोच्नु भएको छ देश विकास र समृद्धिको हित विपरीत गठबन्धन गर्नेसँग एमाले सहकार्य नगर्ने नेकपा एमालेका नेता गोकर्ण विष्टको भनाई, नेपाली काङ्ग्रेसले सांसदीय दलको निर्वाचनका लागि समिति बनाउँदै नयाँ सरकार गठनका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठक जारी नयाँ सरकार गठनका लागि चिनिया सक्रियता बढ्दो वाम पार्टीसँग राप्रपा जोडेर सरकार बनाउन दौडधोब नेकपा एमालेको आश्वासनपछि देउबासँग प्रचण्डको प्रधानमन्त्री बार्गेनिङ सांसदलाई कडाइ गरिँदै हाजिरी रेकर्ड राख्न विद्युतीय मेसिन राखिने दलका शीर्ष नेताहरूबीच निरन्तर भेटवार्ता कम्युनिस्ट नेताहरू पालैपालो बालुवाटारमा किन जाँदैछन् त आखिर बालुवाटारमा यसबारे सम्पूर्ण जानकारी केपी शर्मा ओली म्यान अफ दि इलेक्सन भनेको नेता नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी समानुपातिकतर्फका निर्वाचित सांसदहरूलाई प्रमाणपत्र गरियो वितरण नेपाली काङ्ग्रेसका उपसभापति खड्काले भेटे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामी छानेका महामन्त्री भारतीय दूतावासमा सुटुक्क किन गए त यसबारे सम्पूर्ण जानकारी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त मङ्गलबार स्वदेश फर्किँदै पहिलो कार्यकालको प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेस दुवैको दावी जसरी पनि सत्तारूढ दल गठबन्धन फुटाउने नेकपा एमालेको भित्री रणनीति र सत्तारूढ दल गठबन्धन फुट्न सक्ने रवि रविला मिछानेले एकाएक केपी शर्मा ओलीसँग भेटभाट गरेपछि सत्तारूढ दल गठबन्धनमा तरङ्ग उता माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका आफ्नै दाबीले मचियो निकै ठुलो हङ्गामा अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुबाबु नमस्कार नेपाली न्युज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाबहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको भेल दबाउन पनि नबुल्नुहोला आउनुहोस् दर्शक महानुबाहरू आजको मुख्य समाचारतर्फ लागौँ दर्शक बिना लियोन मेस्सीको तिन गोलको सहयोगले डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई पेनाल्टी सुट आउटमा चार दुई गोलले पराजित गर्दै अर्जेन्टिनाले छत्तिस वर्षपछि विश्वकप उपाधि जितेको छ मेस्सीले निर्धारित समयमा दुई गोल गर्नुका साथै पेनाल्टीमा एक गोल गरेका हुन् फ्रान्सका लागि केलियन एम्बापेले चार गोल गरे तर आफ्नो टिमको उपाधिको बचाउ गर्न भने नसकेको अवस्था रहेको हो सन् दुई हजार अठारमा फ्रान्सले उपाधि जितेको थियो निर्धारित समयमा तिन तिन गोल भएपछि खेल पेनाल्टीमा गएको थियो अर्जेन्टिना र फ्रान्स बीचको रोचक फाइनलमा पहिलो पेनाल्टी फ्रान्सका लागि केलिभियन एम्बापेले गरेका थिए तर दोस्रो पेनाल्टी किन्सनले कोमरनको कोमरनले रोकेका छन् अर्जेन्टिनाको पहिलो पेनाल्टी लियोन मेस्सीले गरेका थिए भने दोस्रो पाउले डिबालाले गरेका थिए फ्रान्सले तेस्रो गोल गोल पनि मिस गरेको थियो आउरेलियन चौ चौ ऊ तेस्रो गोल मिस गरेका थिए अर्जेन्टिनाका लागि तेस्रो गोल लियन्द्रो पोडेरोले गरेका हुन् दर्शकबिन फ्रान्सका लागि चौथो गोल रन्डल कोल मानिले गरेका थिए भने गुन्जालेले मेन्ट्रेलियाको अर्जेन्टिनाका लागि गोल गरेपछि अर्जेन्टिना विजय भएको घोषणा गरिएको थियो यसअघि पहिलो हाफमा अर्जेन्टिनाले दुई गोलको अग्रता बनाएको थियो तेइस मिनटमा एन्जल डी मारियालाई डिबक्सभित्र लडाएर अर्जेन्टिनाले पेलान्टिक पेनाल्टी अबसर को अवसर प्राप्त गरेको थियो उनले यही अवसरको फाइदा उठाउँदै पेनाल्टीबाट गोल गरेका थिए अर्जेन्टिनाले दोस्रो गोल छत्तिस मिनटमा डी म्यारियाले फ्रेन्च खेलाडी आक्रमकमा उत्रिएको बेला उनले म्याक एलिन्स्टको पासमा गोल गरेका हुन् दर्शक महानुभावहरू अन्तत छत्तिस वर्षपछि मेस्सीको नेतृत्वमा अर्जेन्टिनालाई विश्वकपको उपाधि मिलेको छ भने मेस्सी र मेट्रिनेज बनेका छन् हिरो भने एम्बापेको ह्याट्रिक ओझेलमा परेको हो समाचार दर्शकर्फ लाग नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने घोषणा गरेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री चयनका लागि सात दिनको समय सीमा राखेर राजनीतिक दलहरूलाई दावी दा पेश गर्न आइतबार आह्वान गरेसँगै काङ्ग्रेस सभापति शेरबहादुर देवबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच रसाकसी सुरु भएको छ दुवै नेताले पहिले आफू प्रधानमन्त्री हुनु दावी गरेपछि सहमति जुटाउन गठबन्धनमै सकस उत्पन्न भएको छ काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले आइतबार आफ्नै पार्टीको नेतृत्वमा सरकार गठनको लागि पहल गर्ने संस्थागत निर्णय गरेको छ सांसदको ठूलो दलको हैसियतले आफैले नेतृत्व लिँदा पराकृतिक हुने काङ्ग्रेसको तर्क रहेको छ काङ्ग्रेसलाई सरकार निर्माणका लागि स्वत गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रको बत्तीस एकीकृत समाजवादी पार्टीको दस लोकतान्त्रिक समाजवादी पार्टीको चार राष्ट्रिय जनमोर्चाको एक सिल सिटले पुग्दैन भने काङ्ग्रेसले उनानब्बे सिट र सत्तारूढ दल गठबन्धनमा एक सय छत्तिस सिट रहेको छ सत्तारूढ़ दल गठबन्धनलाई बहुमतका लागि थप दुई सिट अपुग रहेको छ त्यसका लागि देउबाले छ सिट रहेको जनमत पार्टी र चार सिट रहेको नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन फकाइरहेका छन् देउवाले अन्तर्राष्ट्रिय शक्तिको विसर्ज विश्वास आर्जन गर्ने पार्टीभित्र संसदीय दलको नेता बन्ने र सरकार गठनका लागि बहुमत जुटाउने गृह कार्य एकसाथ अगाडि बढाइरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाउनुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पाउनु प्रस्ताव गरेका थिए त्यसबाट झस्केका देउबाले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकबाटै काङ्ग्रेसको नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गराएका हुन् प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्ये सदस्य पदमा सर्वाधिक सिट हासिल गरेको दलको हैसियतले काङ्ग्रेसले संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्वको दावी गर्नु स्वाभाविक हुन्छ केन्द्रीय कार्य सम्पादन समितिको निर्णयमा भनिएको हो दर्शक मिनी शिविक्ष धादिङ केन्द्रबिन्दु भएर चार पोइन्ट पाँच रेक्टर स्केलको भूकम्प गएको छ धादिङ केन्द्रबिन्दु भएर आइतबार राति भूकम्प गएको हो राष्ट्रिय भूकम्प मापन केन्द्र केन्द्रका अनुसार आइतबार राति दस बजेर त्रिचालिस मिनट जाँदा धादिङ केन्द्रबिन्दु भएर चार पोइन्ट पाँच रेक्टर स्केलको भूकम्प गएको हो भूकम्पको धक्का धादिङ नुवाकोट गोर्खा लगायत आसपासका जिल्लामा महसुस भएको दर्शक महानुबाब खबर खा, प्राप्त भएको छ भूकम्पको धक्काले काठमाडौँमा पनि भागाभाग भएको जानकारी प्राप्त भएको छ काठमाडौँमा भूकम्पको धक्का महसुस भएको हो आइतबार राति दस बजेर त्रिपन्न मिनट जाँदा भूकम्पको धक्का महसुस भएको काठमाडौँमा बताइएको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार धादिङ केन्द्रबिन्दु भएर चार पोइन्ट पाँच रेक्टर स्कलको भूकम्प गएपछि मानिसहरूको फुटबल हेर्ने क्रममा भागाभाग भएको खबर प्राप्त भएको छ दर्शक पनि यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागका महासचिव शङ्कर पोखरेलले आफूहरू प्रमुख प्रतिपक्षमा बस्ने बताएका छन् आइतबार नेपाल उत्पीडित जातीय उन्मुक्ति समाजको पैँतिसौँ स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले जनताले एमालेलाई सरकार गठनको जनादेश नदिएकाले प्रतिपक्षमै बस्ने बताएका छन् नेकपा एमाले नयाँ जनादेशको लागि पाँच वर्ष कुर्न तयार छ उनले भने अहिलेको जनादेश हाम्रो पक्षमा नरहेकाले पाँच वर्ष प्रतिपक्षमा बस्न तयार छौँ उनले पाँच दलीय गठबन्धन सरकारको गठनको तयारीमा भए पनि त्यसभित्र पनि कुनै दललाई बहुमत प्राप्त नभएको उनको भनाइरहेको छ यसैबीच प्रत्यक्ष निर्वाचनतर्फ दलित समुदायलाई उम्मेद्वार बनाएर विजय बनाउने पार्टीका रूपमा नेकपा एमाले पहिलो पार्टी बनेको उनको दावी रहेको छ कार्यक्रममा गत मङ्सुर चार गतेमा भएको प्रतिनिधि र प्रदेशसभा सदस्यमा निर्वाचित नेकपा एमालेका उत्पीडित समुदायका सत्र सांसदहरूलाई सम्मानित समेत गरिएको खबर प्राप्त भएको छ दर्शक मिनी यसै बिच आउनुहोस् अर्को लागौ संसदीय बैठक अघावै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट भनेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले निर्वाचित सांसदहरूको शपथ ग्रहण अघावै सरकार गठन प्रक्रिया अगाडि बढाउन नमिल्ने तर्क अगाडि सारेका हुन् पार्टीको पदाधिकारी बैठकपछि एक कार्यक्रममा आफ्नो धारणा राख्दै उनले प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण मात्र पछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले सात दिनभित्र सरकार गठनका लागि आज आइतबार आह्वान गरेपछि प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो निर्वाचित सांसदहरूको शपथ ग्रहण बिना नै सरकार गठन प्रक्रिया अगाडि बढ्नु भनेको उल्टो प्रक्रिया हुने भन्दै उनले सांसदहरूको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने प्रक्रिया विषयगत विगतमा पनि भएको र त्यही उल्टो प्रक्रिया नजिर जस्तो बनेको बताएका छन् प्रचण्डले भने सांसदहरूको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने नजिर जस्तो बन्न गएको छ यो सोही होइन सामान्यतया निर्वाचन आयोगले राष्ट्रपति कहाँ र राष्ट्रपति कार्यालयबाट सांसद सचिवालयमा निर्वाचित सांसदहरूको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यको शपथ ग्रहण गराएपछि मात्रै सबै पार्टीका सांसदीय दलहरूको बैठक बस्ने र प्रतिनिधि सभाका सांसदहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुने उचित हुने बताएका छन् र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष रहेको प्रचण्डको भनाइरहेको छ उनले यसअघि पनि सांसदीय दलको बैठकपछि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढाइने बताए पनि राष्ट्रपतिले आह्वान गरेपछि रुष्ट भएका छन् दर्शकबिन अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदहरूले शपथ नखाँदै नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दलहरूलाई सात दिनको समय पस, दिएपछि यति बेला सत्तारूढ दल गठबन्धन रुष्ट बनेको छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रिसाएका छन् दर्शकबिन अन्तत वामपन्थीहरूलाई बाहिर राखेर सरकार गठन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको सक्रियता बढेपछि सत्तारूढ दल गठबन्धनभित्र किचलो सुरु भएको छन् सैठौँ छैठौँ पटक प्रधानमन्त्री बन्ने दौड़मा रहेका प्रधानमन्त्री देउबा गठबन्धन तोडेर जाने दिशामा प्रष्ट अगाडि बढेपछि गठबन्धनका दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको दौड़थुप बढेको छ हिजो साँझ प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन तोड्ने दुस्साहस नगर्न चेतावनीपूर्ण सुझाव दिएको जानकारी प्राप्त भएको छ सा। साँझ साँझ बजे सात बजेतिर बालुवाटार पुगेका माधव कुमार नेपालले चुनाव अघिको सहमति र प्रतिबद्धता विपरीत नजान देउबालाई आग्रह गरेको समेत बुझिएको छ स्रोतका अनुसार झण्डै पैँचालिस मिट मिनटको गोप्य भेटवार्तामा गठबन्धनलाई जोगाएर जाने सम्भावनाका विषयमा दुई नेताबीच कुराकानी भएको हो यसैबीच नेकपा माओवादी केन्द्र र समाजवादीलाई बाहिर राखेर आफ्नो नेतृत्वमा सरकार बनाउन देउबाले गरेको विभिन्न भेटघाट र छलफलको सूचना पुगेपछि माधव कुमार नेपाल बालुवाटार जानु अघि पार्टीका केही नेताहरूसँग छलफल गरेका थिए चुनाव अघि पन्ध्र वर्ष गठबन्धन गर्ने घोषणा गरेका दलहरूको अहिले प्राथमिकतामा फेरिएको छ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र दुवै गठबन्धन बाहिर बाहिरबाट भए पनि सरकारको नेतृत्व लिने सम्भावनाको खोजीमा देखिएका छन् दर्शकबिन नेपाली काङ्ग्रेस बाहेकका बाहे दलहरूलाई आफ्नो नेतृत्वमा समेटेर अर्को गठबन्धनको सम्भावना रहेको छ भने नेकपा माओवादी केन्द्रले पनि नेकपा एमालेसँग सम्भावनाको ढोका खुलाई गरेको छ पछिल्लो समय राष्ट्रपतिमा खिलराज रेग्मीको चर्चा पनि त्यत्तिकै चलिराम चलिरहेको छ भने यसलाई कतिपयले प्रचण्डलाई दबावमा राख्न प्रधानमन्त्रीको दाबी नछोड्ने नेकपा माओवादी केन्द्रलाई राष्ट्रपति नदिने सन्देश दिने देउबाले सुविचारित ढङ्गले चलाएको हल्ला पनि भनि भनिरहेका छन् त्यसैले त प्रधानमन्त्रीमा दलहरूको जति रसाकसी छ राष्ट्रपतिका लागि पनि त्यति कम नभएको आकलन गरिएको छ राष्ट्रपति र रा प्रधानमन्त्री एउटै पार्टीबाट हुँदा सरकार चलाउन जति सहज हुन्छ फरक दलले दलको हुँदा हुँदै राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ट्युनिङ नमिलेको भए आज राष्ट्रिय राजनीति नै अर्को ठाउँमा हुन्थ्यो भन्नेहरू पनि धेरै देखिएको बताइएको छ अर्कोतिर प्रचण्ड प्रधानमन्त्री भएका बेला त्यति बेलाका राष्ट्रपति डाक्टर रामवरण यादवले क्याबिनेटको निर्णय उल्टाएकै कारण राजनीति बिथोलिएको र रा अहिलेसम्म शान्ति प्रक्रिया टुङ्ग प प्रक्रियामा टुङ्गो नपुगेको समेत भन्ने कतिपयले बताएका छन् दर्शकबिन राष्ट्रपतिले चाहँदा राजनीतिको धार नै परिवर्तन गर्न सक्ने रहेछ भन्ने कुरो कुराको यी दुई उदाहरण रहेका छन् यही कारण अहिले दलहरूले राष्ट्रपतिमा दाबी बढाएका हुन् पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत राष्ट्रपतिको दावेदारी चर्चा रहेको छ राष्ट्रपति र रा प्रधानमन्त्री दुवै आफैले लिने काङ्ग्रेसको चाल बुझेपछि त्यसको काउन्टरमा नेकपा माओवादी केन्द्र र समाजवादीले उनको नाम अगाडि सारेको बताइएको छ उनको चाहना त होइन हामीले नै त्यही पनि हामीले नै तपाईँ हुनुपर्छ भनेका हौँ समाजवादीका एक नेताले बताएका छन् दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लाग मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश विवादमा परेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गर्न अलमल गरेकी छिन् मङ्सिर पच्चिस गते भइसकेको मन्त्री परिषद बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अध्यादेश सिफारिस गर्ने निर्णय गरेको थियो सोह्र गते राष्ट्रपति कार्यालय पुगेको अध्यादेशबारे सरकारवालाहरूबिच मतभेद र विरोध भएपछि सरकारले सिफारिस गरेको साता दिन बित्दा पनि राष्ट्रपति ले अगाडि बढाउन नचाहेको देखिएको छ नयाँ निर्वाचन भएर नयाँ सरकार र, नया र सांसद गठन हुनै लाग्दा अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै विभिन्न राजनीतिक दल र सरकलवाला सङ्घ संस्थाहरूबाट विरोध भइरहेको छ यसैबे स्वतारूढ़ दल गठबन्धनकै कतिपय जिम्मेवार नेताहरूले समेत अध्यादेशको विरोध गरिरहेका छन् संविधान निर्माणका क्रममा कैलालीमा भएको टिकापुर घटनाका मुख्य आरोपी समेत रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीलाई छुटाउन राजनीतिक दलहरूको सहमति का आधारमा अध्यादेश ल ल्याउनु परेको सरकारले दा गरेको छ चौधरीका सवालमा त्यति धेरै विरोध नभए नभए पनि अध्यादेश मार्फत रौतहडको ईटा भट्टामा नेपाली जनताहरूलाई हत हा, हालेर हत्या प्रकरणमा जेलमा रहेका अब्ताब अब्ताब आलमलाई समेत छाड्न खोजिएको आशंकाले यति बेला निकै ठुलो हुलदङ्गा मचिएको छ सोही आशंका र बाहिरी विरोधका कारण राष्ट्रपति उक्त अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेको शीतल निभास स्रोतले जानकारी दिएको छ दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी बीच भेटवार्ता भएको छ शुक्रबार केपी शर्मा ओली निवास बालकोटमा गएर रवि लामी छानेले भेटभाट गरेका हुन् केपी शर्मा ओलीले रवि लामी छानेलाई सरकारमा जानेबारे के सोच्नु भएको छ भन्दै अभिव्यक्ति दिएका छन् दर्शकबिन भेटमा एमाले अध्यक्ष केपी शर्मा ओली र सभापति रवि लामी छानेलाई सरकारमा जाने या नजानेबारे जिज्ञासा राखेका थिए भेटलाई पुष्टि गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रगप्र प्रवक्ता मुकुल ढकालले समसामयिक विषयमा कुराकानी भए एक अर्कालाई बुझ्ने कोसिस भएको बताएका छन् सरकार गठनबारे कुरा उड्दा केपी शर्मा ओलीले रविलाई सोधेका थिए सरकारमा जाने नजाने बारे के सोच्नु भएको छ रवि लामिसाले भने आफूहरूलाई एकल सरकार बनाउने मत प्राप्त नभएकाले आफूले त्यसबारे धेरै नसोचेको बताएका थिए यद्यपि जसले आफ्ना मुद्दा सम्बोधन गर्छ उसलाई साथ हुन सक्ने हुन सक्ने सङ्केत समेत रवि लामिसानेले गरेको खबर प्राप्त भएको छ दर्शकबिन यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागमालेका सचिव गोकर्ण विष्टले नेकपा एमाले सरकार बाहिर बसेर देश र जनताको लागि काम गर्ने बताएका छन् आइतबार भुटबोलमा पत्रकारसँग कुराकानी गर्दै विष्टले नेकपा एमालेको प्राथमिकता देश विकास र समृद्धि रहेकाले सत्ता प्राप्तिका लागि अविन्छि गतिविधि गरेर सरकारमा जाने हतारो नेकपा एमाले नगर्ने बताएका छन् उनले नेकपा एमाले सरकार निर्माणमा सामेल हुने विषय नेकपा एमालेको प्राथमिकताको विषय नभए पनि आवश्यकता आवश्यकता आए सरकार गठनको प्रक्रियाबाट टाढा नभाग्ने उनले उल्लेख गरेका छन् गोकर्ण विष्टले लोकतान्त्र लोकतन्त्रको मर्यादा र भूमिकालाई कायम राखेर संसदीय अभ्यासलाई आत्मसात गर्दै जनताको भावना विपरीत काम नगर्ने विश्वास व्यक्त गरेका छन् गुल्मीबाट प्रतिनिधि सभा सदस्यमा चौथो पटक निर्वाचित भएका गोकर्ण विष्टले मङ्सिर चारमा भएको भएकाले निर्वाचनले एमालेलाई प्रतिपक्षमा बस्ने म्यान्डेट दिएकाले यो निर्वाचनले वाम आन्दोलन राष्ट्र र जनताको हितको लागि महत्त्वपूर्ण सन्देश दिएको तर्क गरेका थिए उनले नेकपा एमालेको भूमिका कमजोर बनाउन चौतर्फी घेराबन्दी गरिए पनि जनताले नेकपा एमालेलाई समानुपातिकमा पहिलो पार्टीको रूपमा अनुमोदन गरेको समेत जिकिर गरेका छन् सचिव विष्टले वाम पार्टीको नामबाट राष्ट्रियता स्वतन्त्र स्वाधीन स्वाधीनताको अपमान गर्ने देश विकास र समृद्धको हित विपरीत लाग्ने तथा दक्षिणपन्थीसँग चाँडगाँड गर्नेहरूसँग गठबन्धन गरेर सरकार बनाउन नेकपा एमाले सहयोग नगर्ने बताएका छन् उनले जनताको आशा र भरोसा माथि उठ्ने गरी जनपक्षीय सरकार बनाउने समेत काममा लाग्ने बताएका छन् दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ सुनसरी धरानका मुख्य राजनीतिक दलहरूले धरानका मेयर हर्कराज साम्पाङले कार्यपालिका सदस्यहरूलाई राजीनामा दिएर जानु भनेर दिएको अभिव्यक्ति सच्याउन माग गरेका छन् नेकपा एमाले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नगर नेतृत्वले संयुक्त विज्ञप्ति जारी गर्दै कार्यपालिका सदस्यलाई धम्काउने हिसाबले राजनीति राजीनामा दिनु भन्ने शब्द फिर्ता लिन भनेका छन् उनले मेयर हर्क साम्पाङले आफूलाई प्राप्त मतलाई बहुमत भन्दै दम्ब राखी निर्वाचित प्रतिनिधिहरूको राजीनामा माग्नु कुन नैतिकता हो भन्दै प्रश्न समेत उठाएका छन् समस्या समाधान गर्न छाडेर नेतृत्व आफै प्रतिवादमा उत्रिने कार्यालय कार्यले धरानवासीले अपेक्षा गरेको विकास तथा समृद्धिको चाहनालाई कुठाराघात गरेको ठहर गरेका छन् विज्ञप्तिमा यसरी नगर प्रमुख नै प्रतिबद्धता प्रतिवादमा उत्रिनुले समस्या समाधान गर्नुभन्दा बल्झाउने कार्यको कार्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ विगतमा धरानको विकासका विकासमा राजनीतिक दलहरूका बीच सहकार्य भएको उल्लेख गर्दै अहिले नेपालको राजनीतिक परिवर्तनमा कुनै पनि भूमिका नभएका अराजक अराजकता सुरु भएको दलहरूले टिप्पणी गरेका छन् असोज तेह्र गते धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकमा प्रस्तुत एजेन्डामाथि सदस्य अनुप देवानलाई आफ्नो राय राख्न नदी मेयर हर्का साम्पाङले बैठक छारेर बाहिर जान भनेका थिए कार्यपालिका सदस्यहरूले मेयरको उक्त अभिव्यक्तिबाट आफूहरूको अपमान भएको महसुस गर्नु स्वाभाविक भएको समेत उल्लेख उनीहरूले गरेका छन् दर्शक बिनी यस पूर्व टिभी कार्यक्रम प्रस्तुता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल लैन्चोर स्थित भारतीय दूतावासमा खुसुक्क पुगेका छन् प्रवक्ता समेत रहेका उनी शनिबार दिउँसो भारतीय दूतावास र खुफिया एजेन्सी रहेको एउटा गोप्य सम्वादमा सामेल भएको दूतावास निकट स्रोतले जानकारी दिएको छ हाम्रो ढकालजी र अर्को एकजना साथी दिउँसो तिन बजीतिर भएको थियो उहाँहरूलाई एनी लसा प्ले आउनु भएको हो चिफसँग ढकालजीको भेट भएन प्रसन्न प्रसन्न शाहलाई भेटेर फर्किनुभयो दूतावासका एक अधिकारीले बताएका छन् महामन्त्री मुकुल ढकालले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई भेट्न खोजेका थिए दूतावासका डेप्युटी चिफ अफ मिसन प्रसन्न श्रीवास्तव र खुपिया एजेन्सी रहका उच्च अधिकारी अनिल गिरीलाई भेटेर उनी फर्किएको बताइएको छ महामन्त्री ढकाल र डेपुटी चिफ अफ मिस मिसन बिच नेपाल भारत आपसी सम्बन्ध र आम निर्वाचनपछिको नेपाली सत्ता रणनीतिबारे छलफल भएको बताइएको छ स्रोतका अनुसार दूतावास कार्यालयले औपचारिक रूपमा भेटेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेकोमा यसरी पहिलो पटक बधाई तथा शुभकामना दिएको बताइएको छ नेपालको सत्ता राजनीतिमा खास अर्थ राख्ने भारतीय दूतावासमा नयाँ पार्टीका शीर्ष नेताहरूको आवत जावतलाई अर्थपूर्ण रूपमा हेरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सार्वजनिक मिडियामा बोल्न अङ्कुश लगाएका महामन्त्री मुकुल ढकाल आफै भारतीय दूतावासमा पुगेपछि उनको चर्को आलोचना समेत भएको छ